हेलो साथीहो, यो तपाईँ हाम्रो अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईँहरूकै टिएनएस नरेश कुमार राई यहाँलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। र आज पनि तपाईँहरूको समक्षमा एउटा कथा वाचन गरी तपाईँहरूलाई नै सहयोग पुर्याउनको लागि उपस्थिति भइसकेको छु भने मैले वाचन गर्ने कथाको शीर्षक छ क्रिसमसको उपहार, जसको रचनाकार हुनुहुन्छ ओ हेनरी ज्यू। लौ त साथीहरू, आउनुहोस् आजको कथा वाचन सुरु गरौँ। क्रिसमसको उपहार। $1 र 87 सेन्ट त्यति थियो। उसले यो पैसा एक सेन्ट गर्दै बचाएकी थिए। चिजबिज किन्दा दोकानदारहरूसित मोलतोल गरेर यो पैसा बचाएकी थिए। डेलाले 3 पल्ट गने। $1 र 87 सेन्ट। अनि भोलिपल्ट क्रिसमस थियो। ओछ्यानमा पल्टेर रुनु बाहेक अरू केही उपाय थिएन। अनि डेलाले त्यसै गरी। उसले सोची, जीवन रुवाई, आँसु र हाँसोले बनेको छ र यिनमा रुवाईकै मात्र अधिक छ। घरकी श्रीमती शान्त हुँदै जाँदा हामी उसको घरलाई हेरौँ। हप्ताको $8 को भाडामा लिएको यो घरमा कुर्सी टेबलहरू थिए। घरको अवस्था त्यति राम्रो होइन। घरको ढोकामा एउटा चिठी हाल्ने सानो बाकस थियो, जसमा चिठी थिएन। बाहिर एउटा बिजुलीको घन्टी थियो, तर त्यसबाट कुनै आवाज आएन। त्यसैको छेउमा जेम्स डिलिङघाम यङ नाम लेखेको पट्टी थियो। हप्तामा $30 कमाउँदा श्रीमान जेम्स डिलिङघाम यङले यो नामको पट्टी त्यहाँ झुन्डाएको थियो। तर अहिले आय घटेर $20 हुँदा त्यो नाम अचक्कली लामो र धमिलो लाग्यो। श्रीमती जेम्स डिलिङघाम त्यो टेबल कुर्सी भएको घरमा पसेपछि उसको नाम खुबै छोटो भयो। श्रीमती जेम्स डिलिङघाम यङले उसलाई अँगालो हाली र जेम भनेर बोलाइ। उसलाई तपाईँले अघि नै भेट्नु भएको हो। ऊ डेला हो। डेला रुन छडी र गालामा आँसुको दाग मेटाउन पाउडर दली। अनि बाहिर आँगनमा हिँडिराखेको खैरो बिरालोलाई शून्य दृष्टिले हेरी। भोलि क्रिसमस हो र जेमको निम्ति उपहार किन्न उसित पैसा यति हो। हप्ताको $20 ले के पुग्थ्यो र? उसले सोचेको भन्दा खर्च ज्यादै हुन्थ्यो र सधैँ यस्तै हुन्थ्यो। जेमको लागि उपहार किन्नलाई त्यति थियो, $1 र 87 सेन्ट। उसको प्यारो जिम उसलाई कुनै राम्रो चिज दिने विषयमा ऊ धेरै घण्टासम्म सोचिरही। चिज खुबै राम्रो होस्, चिज जुन जिमलाई सुहाउने होस्। कोठाको झ्यालहरूका माझमा एउटा ऐना थियो। $8 को भाडाको घरमा तपाईँले त्यस्तो ऐना देख्नु भएको होला। यो खुबै सानो थियो र मान्छेले आफ्नो अनुहारको सानो भाग मात्र देख्न सक्थ्यो। तर मान्छे दुप्लो र हात छोटो चलाउने भए मात्र उसले आफ्नो अनुहारको राम्रो भेउ पाउन सक्थ्यो। डेला पातली थिए र यस कलामा सिपालु थिए। एक्कासी ऊ झ्यालबाट फर्केर ऐनाको अघि उभि। उसका आँखाहरू चम्किराखेका थिए, तर लक्कतै उसको अनुहारको रङ उड्यो। उसले छिट्टो छिट्टो आफ्नो केश फुकाई र त्यसलाई पूर्ण रूपले फैलिन दिए। जेम्स डिलिङघाम यङहरूसित गर्व गर्न लायकका 2वटा कुरा थिए। एउटा कुरा थियो जेमको सुनको घडी, जुन उसका बाबु बाजेका पालोदेखि थियो, औ अर्को कुरो थियो डेलाको केश। उनीहरूको घरनेर एउटी रानी बसेको भए डेलाले आफ्नो केश धोएर रानीले देख्ने गरी सुकाउने थिए। डेलालाई थाहा थियो उसको केश रानीको हिरा मोती भन्दा पनि सुन्दर थियो। अनि त्यही घरमा आफ्नो सारा सम्पत्ति थुपारेर एउटा राजा बसेको भए जिमले त्यताबाट जाँदा प्रत्येकचोटि आफ्नो घडीलाई हेर्ने थियो। जिमलाई थाहा थियो कुनै राजासित यस्तो बहुमूल्य चिज थिएन। अहिले खैरो पानीको झरना जस्तै चम्किँदो डेलाको सुन्दर केश राशि आङमा फैलियो। उसको केश घुँडासम्म पुग्यो र यो उसको पोसाक जस्तै थियो। अनि फेरि उसले हत्तपत्त केश बाँधी
एकछिन ऊ नहल्ली उभिरही। उसका आँखाबाट 2 थोपा आँसु गलैँचामा खसे। उसले आफ्नो पुरानो खैरो कोट लगाई आँखामा चमक लिएर ऊ घरदेखि फटाफट निस्की अनि बाटोमा आइपुगी। जहाँ पुगेर ऊ उभि त्यहाँ एउटा साइनबोर्ड थियो, श्रीमती सफ्रेनी सबै किसिमका केसका सामानहरू। ऊ एकै सासमा दगुरेर माथि पुगी अनि एकछिन उभिएर सास फेरी। ठुली जिउकी एकदमै गोरी अनि हृदयहीन श्रीमती सफ्रेनीले उसलाई हेरिन्। मेरो केस किन्नुहुन्छ? डेलाले सोधी। श्रीमती सफ्रेनी भनिन्, ज्यू म केस किन्छु, टोपी निकाल्नुहोस्, कस्तो छ हेरौँ। अनि खैरो झर्ना तलतिर झर्यो। केसको ओजन छाम्दै श्रीमती सफ्रेनीले भनिन्, $20 दिन्छु। लौ छिटो दिनुहोस्, डेलाले भने। अहो, त्यसपछि 2 घण्टा त्यसै बितेको जस्तो भयो। जिमको निम्ति उपहार किन्न ऊ एउटा दोकानदेखि अर्को दोकान चाहार्दै हिँडी। बल्ल उसले भने जस्तो चिज पाए। यो जिमकै निम्ति बनेको थियो, अरू कसैको लागि होइन। यस्तो चिज अरू कुनै दोकानमा थिएन। अनि सहरका सबै दोकान उसले चारिसकेका थिए। यो घडीको चेन थियो, खुबै सुन्दर प्रकारले बनेको। यसको शुद्ध सुन्दर सामग्री नै यसको मूल्य थियो। यो सादा र अकृत्रिम थियो। हेर्दा एकदमै मूल्यवान देखिने राम्रा चिजहरू यस्तै हुन्छन् नि। यो जिमको घडीलाई एकदमै सुहाउँदो थियो। यो देखिन बित्तिकै उसलाई लाग्यो यो जिमकै निम्ति हुनुपर्छ। यो ऊ जस्तै थियो, शान्त र शानदार। जिम र त्यो चेन दुवैमा यी गुण थिए। यसको लागि उसले $21 तिरी। अनि ऊ त्यो चेन र 87 सेन्ट लिएर हतार हतार घरतिर हिँडी। घडीमा त्यो चेन लगाएर जिम कुनै पनि ठाउँमा समय हेर्न उत्सुकता हुनेछ। घडी त्यस्तो शानदार भए तापनि चेन राम्रो थिएन। यसैले कोही बेला ऊ अरूका आँखा बचाएर घडी हेर्थ्यो। घर पुगेपछि डेलाको मन अलि शान्त भयो। उसले अलि विवेकसित सोच्न थाली। केस काट्दा बसेको दाग छोप्ने कोसिसमा लागि। माया र उदारता दुवै मिलेपछि गहिरा खाटाहरू बनाइ छाड्छन्। यी खाटाहरू छोप्न सजिलो छैन साथी हो, सजिलो छैन। 40 मिनटभित्र उसको कपाल अलिक राम्रो देखियो। उसको छोटो केसले गर्दा ऊ एउटा स्कुले केटा जस्तो देखिन्थ्यो। धेरै बेरसम्म एउटा ऐना अघि उभिरही। उसले मनमनै भनी, जिमले मलाई मानेन भने दोस्रो पल्ट हेरेर उसले भन्नेछ म त्यो केटी जस्ती देखिन्छु जो पैसाको निम्ति गाउँछे र नाच्छे। तर म के गरौँ? अहो, $1.87 म के गर्न सक्थेँ? 7 बजे जिमको खाना तयार भयो। जिम कहिले ढिलो आउँदैन थियो। डेला हातमा घडीको चेन लिएर ऊ सधैँ पस्ने ढोकाकै छेउनेर उभिरही। अनि उसले सिँढीमा जिम हिँडेको आवाज सुने। एकैछिनको निम्ति उसको अनुहारको रङ उड्यो। प्रतिदिनका साधारण कुरामा ऊ मौन प्रार्थना गर्ने गर्थी र अहिले उसले भने, हे भगवान, जिमको निम्ति म अझै राम्री नै हौँ। ढोका खुल्यो अनि जिमभित्र पस्यो। ऊ दुप्लो र गम्भीर देखिन्थ्यो। बिचारा जिम 22 वर्ष त पुगेको थियो अनि एउटा परिवारको भार थियो उसको माथि। उसले एउटा नयाँ कोट किन्न सकेको थिएन अनि हातमा पन्जा पनि थिएन। भित्र पसेर ऊ उभियो। चराको छेउमा पुगेर चुप भएको शिकारी कुकुर जस्तै ऊ मौन थियो। उसले डेलालाई अनौठो प्रकारले हेर्यो। त्यो हेराइको अर्थ डेलाले बुझ्न सकिन। त्यो न रिस थियो, न आश्चर्य, न कुनै यस्तो भाव थियो जसको सामना गर्न ऊ तयार थिए। अनुहारमा त्यही अनौठो भाव लिएर उसले डेलालाई हेरिरह्यो। डेला ऊ कहाँ गई? मेरो प्यारो जिम, उसले कराएर भनी, मलाई त्यसरी नहेर। मैले आफ्नो केस कटाएर बेचेँ।
तिमीलाई क्रिसमसको उपहार नदिई बस्न सकिनँ। मेरो केस त उम्रिहाल्छ, के तिमी रिसायौ? मेरो केस त एकदम छिटो उम्रिन्छ। जिम, यो त क्रिसमस हो, हामी खुसी हौ न। तिमीलाई थाहा छैन मैले कति राम्रो उपहार तिम्रो निम्ति ल्याएकी छु। जिमले बिस्तारै सोध्यो, तिमीले केस काट्यौ? उसले यो के भएको हो भन्ने बुझ्ने कोसिस गरेको जस्तो गर्यो, अनि उसलाई यो बुझेको हो जस्तो लागेन। काटेर बेचे, डेलाले भनी। के मलाई अब मन पर्दैन? म त उही हुँ नि जिम, म त्यही हुँ, मेरो केस मात्र छैन। जिमले कोठाको चारैतिर हेर्यो। तिमी भन्छौ तिम्रो केस छैन? उसले सोध्यो। डेलाले भनी, तिमीले मेरो केस अब नखोजे पनि हुन्छ, त्यो त मैले बेचेँ। म भन्दैछु त्यो त बिक्री भएर कहाँ पुग्यो। आज त जिम क्रिसमसको अघिल्लो रात हो, मसित नरिसाऊ, किनभने तिम्रै निम्ति मैले केस बेचेकी हुँ। उसले फेरि भनी, सायद मेरो टाउको केस गर्न सकिएला, तर तिमीप्रति मेरो माया कसैले तौल्न सक्ने होइन। जिम, के अब हामी खाना खाऊँ? जिमले आफ्नी डेलालाई अँगालो हाल्यो। केही छिनपछि जिमले कोटभित्रबाट कागजमा बेरेका एउटा पोका निकाल्यो। उसले त्यसलाई टेबलमा राख्यो। मलाई नराम्रो नसम्झ डेला, उसले भन्यो। केस काट्यौ भनेर मैले तिमीलाई माया नगरेको होइन, तर तिमीले त्यो पोका खोलेर हेर्यौ भने तिमीलाई थाहा हुन्छ यहाँ भित्र पस्दा मलाई कस्तो लाग्यो। सेता औँलाहरूले पोकाको कागज च्याते अनि हर्षको चित्कार भयो, फेरि हाँसो आँसुमा परिणत भयो। त्यहाँ थिए ती क्लिपहरू जुन डेलाले एउटा दोकानमा देखेकी थिए र धेरै अघिदेखि लोभिएर हेर्दै आएकी थिए। हिराले जडेका सुन्दर क्लिपहरू उसको सुन्दर केसलाई एकदमै सुहाउने। उसले ती दामी क्लिपहरू किन्न सक्ने होइन भन्ने कुरो उसलाई थाहा थियो। त्यसलाई पाउने आशा पनि नराखी उसले ती क्लिपहरू हेरेकी थिए, अनि अहिले ती क्लिपहरू उसले पाएकी थिए, तर उसको केस भने अहिले थिएन। तर उसले ती क्लिपहरू छातीमा टाँसी र आखिरमा भन्न सकी, जिम, मेरो केस एकदमै छिटो बढ्छ त। अनि डेला उफ्री अनि कराई, अहो अहो। जिमले अझै आफ्नो निम्ति ल्याएको उपहार देखेको थिएन। डेलाले त्यो चिज खुला हत्केलामा राखेर जिमलाई देखाई। सुन्दर र शानदार घडीको चेन। डेलाको प्रेमपूर्ण व्यवहारमा त्यो चेन अझ चहकिलो भए झैँ भयो। जिम, के यो सुन्दर छैन र? यो पाउनलाई मैले सहरभरि खोजेँ। अब तिमी दिनमा 100औं पल्ट घडी हेर्छौ होला। खै तिम्रो घडी देऊ, खै तिम्रो घडी देऊ त। त्यसमा यो चेन कस्तो सुहाउँछ, म हेर्न चाहन्छु। जिम थचक्क बस्यो अनि मुसुक्क हाँस्यो। डेला, उसले भन्यो, हामीले क्रिसमसका उपहारहरू एकछिनको निम्ति पर राखौँ। ती चिजहरू यति सुन्दर छन् कि अहिले तिनलाई प्रयोग गर्नु हुँदैन। मैले तिम्रो लागि क्लिप किन्न आफ्नो घडी बेचेँ। लौ अब खाना खाऊँ कि? कथा सकिएको छ। हवस् त साथीहरू, आजलाई भने यति नै। फेरि पनि अर्को भिडियोमा हामी पुनः भेट हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।